यहाँ चाहिँ राख्दिनु भएनछ किन त्यो कुरा मलाई आएन थाहा छैन तर मैले चाहिँ मेरो संशोधन बुझाउँदाखेरि मसँग त्यसको प्रिन्ट पनि छ मैले जे बुझाएँ त्यो बुझाएको कुरा फेरि म बुझाउला तर यहाँ चाहिँ आएनछ किन नआएको मैले बुझिनँ त्यो संवैधानिक निकाय जस्तो एकदम महत्त्वपूर्ण पदमा कुनै पनि व्यक्तिलाई नियुक्त गर्दै गर्दाखेरि एउटै पोइन्टमा किन आउन नसक्ने दोस्रो पटकको अध्यादेश पनि यो 78 सालको श्रावण महिनामा खारेज गरियो अनि अहिलेको अवस्थामा जुन त्यो मङ्सिरको अध्यादेश छ त्यो मङ्सिरको अध्यादेशमा भनेको त्यो 3 नम्बर 5 नम्बर र 6 नम्बर 7 नम्बर जहाँनिर चोर बाटोबाट भनौँ न ऐन हुँदाहुँदै भइरहेको ऐनलाई चाहिँ ऐन नभएको अवस्थामा पो अब अध्यादेशहरूबाट केही कुराहरू लिएर आउने थियो तर ऐन हुँदाहुँदै चोर बाटोबाट आएर चाहिँ यदि कसैले कब्जा गर्न खोज्यो भनेदेखि कब्जा गर्ने पर्याप्त बाटो देखिन् अध्यादेशबाट लिएर आउने प्रचलनलाई बन्द गर्ने हो भनेदेखि अब संविधानको प्यान्डोरा बक्स खोल्नै पर्छ संविधानमा अब हामीले के काम गर्ने भन्ने कुरा पनि राख्नै पर्छ मैले यो धारणा राख्न चाहे माननीय सभापतिज्यू माननीय मन्त्रीज्यू माननीय सम्पूर्ण माननीय सदस्यज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार र आजको यो हाम्रो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी विधेयक जुन आएको छ यसमा मैले केही संशोधन प्रस्तावहरू राखेको छु त्यसको पृष्ठभूमिमा थोरै चर्चा गर्न चाहन्छु छोटो राख्छु अलिकति अब यो संवैधानिक परिषदको बारेमा हामीले सबैजनाले थाहा पाइसकेका छौँ यो चाहिँ नेपालको संविधानको धारा 284 व्यवस्था गरिएको छ र यसमा एकदम स्पष्टसँग के भनेको छ भनेदेखि प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न तिहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक संवैधानिक परिषद रहनेछ भनेर भनेको छ प्रधानमन्त्री चाहिँ अध्यक्ष हुनुहुन्छ र अरू 4 जना जुन चाहिँ प्रधान न्यायाधीश सदस्य हुनुहुन्छ अरू 5 जना चाहिँ प्रधान न्यायाधीश सदस्य हुनुहुन्छ राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुनुहुन्छ प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य हुनुहुन्छ प्रतिनिधि सभाका उपसभामुख सदस्य हुनुहुन्छ प्रतिनिधि सभाका सभामुख सदस्य हुनुहुन्छ यसरी 5 जना सदस्य हुनुहुन्छ अर्को स्लाइडमा जाऊ तर के छ भनेदेखि अब यो नेपालको संविधानले त संवैधानिक परिषदमा को सदस्य हुने भनेर स्पष्ट 5 जना तोकिदियो तर यो संवैधानिक परिषदले के काम गर्ने भन्ने काम कर्तव्य अधिकार चाहिँ सबै विधायिकाको विवेकमा विसर्जन गरिदिएको छ जुन कुरा चाहिँ नेपालको संविधानको धारा 284 4 उल्लेख छ यहाँ एकदम स्पष्टसँग काम कर्तव्य अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ त्यो सङ्घीय कानुन भनेको सांसदहरूले बनाउने कानुन हो र हामीसँग यो मौजुदा कानुन नभएको पनि होइन हामीसँग यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 थियो पहिला थियो नि त तर के भयो भनेदेखि अब तरबाट मैले अलिकति सुरु गर्न चाहेँ किनभने समस्या चाहिँ यो तरबाट सुरु हुन्छ हेर्नुहोस् है यो मूल ऐन भएकै भए तापनि विगतमा संसद विघटन गरेर अध्यादेश मार्फत संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गरेको नजिर पनि छ मैले केही उदाहरणहरू पनि राखेको छु त्यहाँ हेर्न सक्नुहुन्छ र यो के भयो भनेदेखि त्यति बेलामा मभन्दा बढी अब यहाँहरू सबैजना त्यति बेलाको अब संवैधानिक परिषदमा नियुक्ति कसरी भयो त्यति बेलाको तत्कालीन राजनीति कसरी चलेको थियो भन्ने कुरा अझ यहाँहरूलाई बढी प्रष्ट छ त्यति बेलामा अदालतले अवैधानिक भनेको सरकारले गरेका संवैधानिक नियुक्तिहरू आज जम्मा त्यो पदावधि चाहिँ 6 वर्षको हुने हो आज 4 वर्ष भइसक्यो उहाँहरूको मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ आफ्नो चाहिँ पदै सकिने बेला भइसक्यो कार्यकालै सिद्धिने बेला भइसक्यो तर पनि अदालतबाट निर्णय भइसकेको छैन उहाँहरूको मुद्दा विचाराधीन छ उहाँहरू अझै पनि त्यो पदमा नियुक्त नै हुनुहुन्छ भनेपछि के हुँदो रहेछ भनेदेखि यदि सरकारले चाहिँ नि आफूलाई कुनै पनि संवैधानिक निकायहरू कब्जा गर्न मन लागेको खण्डमा भइरहेको ऐनलाई थाती राखेर संसद विघटन गरेर अथवा अध्यादेश जारी गरेर चाहिँ यो संवैधानिक निकायहरूमा पदाधिकारीहरू चाहिँ नियुक्त गर्न सक्ने रहेछ यसरी त के देखियो भनेदेखि कुनै पनि सरकारले सबै कब्जा गर्छु भनेर भन्यो भनेदेखि एउटा पर्याप्त मात्रामा बाटो चाहिँ रहेछ यो जतिसुकै ऐनले जति नै राम्रो व्यवस्था गरे तापनि अध्यादेश आउन सक्ने स्थिति भएको कारणले गर्दाखेरि म चाहिँ के विश्वस्त भइनँ आज मलाई यो फोरममा बोल्दै गर्दाखेरि म के कुरामा सुनिश्चित हुन सकिनँ भने मैले बनाएको कानुन उत्कृष्ट हुन्छ र उत्कृष्ट भएको कानुन नै सधैँभरि लागू हुन्छ भन्ने कुरामा म सुरक्षित महसुस गर्न सकिनँ किनभने मैले बनाएको अथवा हामी सबैजना मिलेर बनाएको कानुन चाहिँ भोलि यो ऐनलाई कसैले होइन भनेर चाहिँ अध्यादेश जारी गरिदियो भनेदेखि त त्यो अध्यादेशबाट हुन सक्ने रहेछ पर्याप्त मात्रामा बाटो छ त्यसैले अबको बहस चाहिँ कतातिर सोझिनुपर्छ भनेदेखि संविधानले स्पष्टसँग
को हुने भनेर संवैधानिक परिषदको परिकल्पना त गर्यो, अब के काम गर्ने भने पनि संविधानमै पनि लेखिनु पर्छ। यदि संविधानमा लेखिएन भनेदेखि चाहिँ सधैँभरि अध्यादेशको बाटोबाट अझ एक हिसाबले भन्दा चोर बाटोबाट भनौँ न, ऐन हुँदा हुँदै भइरहेको ऐनलाई चाहिँ ऐन नभएको अवस्थामा पो अब अध्यादेशहरूबाट केही कुराहरू लिएर आउने त, तर ऐन हुँदा हुँदै चोर बाटोबाट आएर चाहिँ यदि कसैले कब्जा गर्न खोज्यो भनेदेखि कब्जा गर्ने पर्याप्त बाटो देखिन्छ। त्यसैले अबको बस चाहिँ कुनै पनि हालतमा तपाईँहरू सबैजना यहाँ आउनुहुन्छ, मान्यज्यू त अब म पहिला पनि बसेको थिएँ, यो सबै समितिमा पनि थिएँ भन्नुभएको छ, सबैभन्दा बढी चिन्ता त यहाँले पनि जाहेर गर्नुभएको छ। यो संविधानका कुराहरू अझ विशेष गरी यो विधायिकाको विवेकमा छोडिदिएका व्यवस्थाहरू यसरी हाइज्याक गरेर अध्यादेशबाट लिएर आउने प्रचलनलाई बन्द गर्ने हो भनेदेखि अब संविधानको प्यान्डोरा बक्स खोल्नै पर्छ। संविधानमा अब हामीले के काम गर्ने भन्ने कुरा पनि राख्नै पर्छ, मैले यो धारणा राख्न चाहेँ। अब अर्को के छ भनेदेखि अब अहिले तत्कालको लागि हामीले यो ऐन बनाउनु पर्ने बाध्यता कहाँ आइपऱ्यो भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। बाध्यता चाहिँ कहाँ आइपऱ्यो भनेदेखि अब अहिले बैठक बस्नु पऱ्यो भने कि त सबैजना संवैधानिक परिषदका सदस्यहरूको अध्यक्ष र सदस्यहरूको सबैजनाको सर्वसम्मत निर्णय हुनु पर्यो, नभएदेखि चाहिँ अहिले हामीसँग बैठक बस्ने आधार छैन। किनभने कारण मैले यहाँ प्रस्तुत गरेको छु, हेर्नुहोस् पहिलो पटक यहाँ अब मलाई अलिकति आँखाले हेर्न गाह्रो भयो, तर पहिलो पटक चाहिँ नि जब संसद विघटन भयो अध्यादेश जारी भयो, यो वैशाखको 8 गते हुनुपर्छ, 77 वैशाख 8 गते एउटा अध्यादेश जारी भयो। त्यस पछाडि अर्को स्लाइड जानु होला, त्यस पछाडि यो वैशाखको 12 गते होइन यो अध्यादेश चाहिँ अब त्यति बेला विभिन्न कोरबाट प्रश्नहरू उठेका थिए, त्यही भएर अब के हो कारण मलाई थाहा छैन, तर वैशाखको 12 गते जुन अध्यादेश जारी गरियो यो अध्यादेश चाहिँ नै खारेज गरियो, पुरानै ऐन लागू हुने भनेर यसरी चाहिँ अर्को अध्यादेश लिएर आइयो। र अर्को के भयो भनेदेखि दोस्रो पटक फेरि अध्यादेश जारी गरियो, यो 77 को मङ्सिरमा गते चाहिँ मैले अब त्यहाँ नजिकैबाट हेर्नुपर्छ, मङ्सिरमा फेरि अर्को अध्यादेश लिएर आइयो। त्यो अध्यादेशमा चाहिँ यो दफा 6 को 3 नम्बर बुदा 5 नम्बर बुदामा संशोधन गरियो भनेको सट्टामा, अब यसको सट्टा यो हुनुपर्ने भनेर संशोधन गरियो, र त्यो 6 नम्बर दफाको चाहिँ उपदफा 6 र 7 चाहिँ झिक्यो। यसको अर्थ अहिलेको अवस्थामा के छ भनेदेखि अब अर्को स्लाइडमा हेर्नु होला, यो दोस्रो पटक अध्यादेश जारी भए तापनि अर्को स्लाइडमा हेर्नु होला, यो दोस्रो पटकको अध्यादेश पनि यो 78 सालको श्रावण महिनामा खारेज गरियो। अनि अहिलेको अवस्थामा जुन त्यो मङ्सिरको अध्यादेश छ, त्यो मङ्सिरको अध्यादेशमा भनेको त्यो 3 नम्बर 5 नम्बर र 6 नम्बर 7 नम्बर जहाँनिर चाहिँ अब यो संशोधन अथवा झिकिएको थियो, यी कुराहरू चाहिँ यो खारेज गरिसके पछाडि अहिलेको कानुनमा त भएन नि त, दफा 6 को 3, 5, 6, 7 चाहिँ भएन। त्यस कारणले गर्दा पनि आजको दिनमा बैठक बस्नु पर्यो भनेदेखि हामीसँग बैठक बस्नको लागि गर्वपूर्वक सङ्ख्या के हुने, निर्णय प्रक्रिया के हुने, यसको हामीसँग कानुनै छैन, आधारै छैन। त्यही कारणले गर्दाखेरि पनि हामीले यो कानुन चाहिँ छिटोभन्दा छिटो पास गरेर संवैधानिक परिषदको बैठक बस्ने वातावरणलाई सहजीकरण गरिदिनुपर्नेछ। अब मैले यो कुरा भनिसकेँ, अर्को स्लाइडमा जाउँ। अब त्यसो भए अब अहिले उठेका प्रश्नहरू धेरै कोडबाट उठेका छन्, मैले अब संशोधन हालेका विषयमा मात्रै बोल्न चाहन्छु, जस्तो गणपूरक के हुने, कसरी प्रस्ताव गर्ने, कसरी प्रस्ताव गर्ने भन्ने सवालमा हाम्रो मानिज्यूले राख्नुभएको कुरामा र हाम्रो सुमना मानिज्यूले राख्नुभएको कुरामा म एकदम सहमत छु। अलिकति विज्ञ टोलीमा अब कसरी गर्ने, कसरीमा भन्ने सवालमा यो समितिले पर्याप्त मात्रामा बहस गरोस्, विज्ञ टोली राख्ने हो कि पूर्व प्रधान न्यायाधीशहरू राख्नु हो कि कसरी गर्नुहुन्छ, त्यो कसरीमा यो समितिले काम गरोस्। तर एक हिसाबले अब नियुक्त गर्दै गर्दाखेरि दलीय भागभण्डामा हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन जरुरी छ। त्यसको लागि के गर्ने, प्रधानमन्त्रीले प्रस्ताव गर्नुभन्दा अगाडि नै प्रस्ताव गर्ने व्यक्ति कहाँबाट आउँछ त, उहाँको विवेकले चयन गर्ने हो अथवा चाहिँ त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अब चाहिँ यो समितिले काम गर्न जरुरी छ जस्तो लाग्छ। त्यसैले मैले चाहिँ अब यो गणपूरक सङ्ख्यामा संशोधन राखेको थिएँ। गणपूरक सङ्ख्याको हकमा अहिले यो विधेयकमा के प्रस्ताव गरेको छ भनेदेखि अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यहरू भनेर भनेको छ। अब अध्यक्ष भनेको प्रधानमन्त्री हुनुभयो र तत्काल बहाल रहेको 50% सदस्यहरू भनेकोमा चाहिँ मानव उदाहरणको लागि प्रधान न्यायाधीश अब नियुक्त त्यस्तो बेला पर्न सक्छ, लामो समयसम्म हाम्रो उपसभामुख पनि नियुक्त नहुनु भएको उदाहरण पनि हामीसँग छ, त्यही भएर कोही न कोही नहुन सक्ने चान्सेस हुनसक्छ। र उदाहरणको लागि मानिदेऊ तत्काल बहाल रहेका चाहिँ सदस्यहरू चाहिँ 4 जना मात्रै हुनुभयो भनेदेखि के हुन्छ त, अहिलेको प्रस्तावित विधेयकले हेर्दाखेरि चाहिँ अध्यक्ष हुनुभएको 1 जना र तत्काल बहाल रहेका 50% भनेको 4 जना बहाल हुनुभयो भनेदेखि 4 जनाको 50% भनेको 2 जना भनेको 3 जनाले बैठक गर्न मिल्छ त, 3 जनाले बैठक चलाउने त,
यो तिनजनाले बैठक चलाउन मिल्दैन, यसो गर्न मिल्दैन भन्ने मेरो कुरा हो। त्यसैले मैले चाहिँ अर्को संशोधन प्रस्ताव गरेको छु। अब मेरो चाहिँ संशोधन प्रस्ताव के हो भने, बैठकमा अध्यक्ष र कम्तीमा चारजना सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भनेको छु। अध्यक्ष प्लस अरू बाँकी चारजना हुनै पर्यो, त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। मैले कारणमा भनेको छु, यो प्रधान न्यायाधीश संवैधानिक निकायको प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुलमध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ, किनभने संविधानले बहुपक्षीय परिषदको निर्णयमा चाहिँ सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने किसिमको परिकल्पना गरेको हो। संविधानले चाहिँ नि मिलेर गर भनेर, दुईजना तिनजना मिलेर गर जसरी भए पनि यो छजना मध्येबाट गर भनेको होइन नि त। संविधानको मर्म भनेको के हो भनेदेखि, संवैधानिक परिषदमा भएका पदाधिकारीहरू भनेको राज्य सञ्चालनमा एकदमै उच्च तहमा हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू सबैजना मिलेर उपयुक्त व्यक्तिहरू चाहिँ छनौट गर्नुहोस् है भनेको हो नि त। त्यसैले संविधानको मर्मलाई हामीले मान्ने हो भनेदेखि चाहिँ बहुपक्षीय धारणा आउन जरुरी छ। त्यसको लागि अब एकजना कहिले कहिले नमिल्न पनि सक्छ, तर अध्यक्षको प्रस्तावमा चारजनाहरू चाहिँ उपस्थित हुनै पर्छ भन्ने मेरो कुरा हो। अब यहाँहरूसहित यदि अब अध्यादेशले प्रस्ताव गरेका तिनभन्दा बढीले अस्वीकार गरेमा चाहिँ अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्नेछ भन्ने मेरो पनि प्रस्ताव छ। यहाँ चाहिँ राखिदिनु भएन छ, किन त्यो कुरा मलाई आएन थाहा छैन, तर मैले चाहिँ मेरो संशोधन बुझाउँदाखेरि मसँग त्यसको प्रिन्ट पनि छ, मैले जे बुझाएँ त्यो बुझाएको कुरा फेरि म बुझाउँला, तर यहाँ चाहिँ आएन छ किन नआएको मैले बुझिनँ। म यो कुरा चाहिँ यहाँ राखिदिन्छु। जस्तो प्रधानमन्त्रीले कोही व्यक्तिलाई प्रस्ताव गर्नुभयो अथवा कुनै कुरा प्रस्ताव गर्नुभयो र प्रस्ताव गरेको कुरा त्यो बैठकमा हुनुभएको तिनजनाभन्दा बढी व्यक्तिले चाहिँ अस्वीकार गर्नुभयो, हुँदैन यो भनिदिनु भयो भनेदेखि इफ बट नो भनिकन अर्को व्यक्ति प्रस्ताव गर्नुपर्छ, अर्को कुरा प्रस्ताव गर्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने त्यसो गर्दाखेरि एक त समय बर्बाद हुन्छ होइन, अब प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो अनि तिनजनाले अस्वीकार गरेको छ भने चाहिँ प्रधानमन्त्री कन्भिन्स गर्न लाग्नुहुन्छ अथवा अध्यक्षले कन्भिन्स गर्न लाग्नुहुन्छ, त्यो कन्भिन्स गर्दा त टाइम लाग्छ नि होइन। त्यही रिजेक्ट गरेको व्यक्तिले हामीले किन कन्भिन्स गरेर टाइम बर्बाद गर्ने, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ के छ भने, संविधानको मर्म भनेकै प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे गलत पनि हुनसक्छ र त्यसैले संवैधानिक परिषदका अन्य सदस्यले प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्तिलाई प्रधान न्यायाधीश र संवैधानिक निकायको प्रमुख र पदाधिकारी हुन नदिनु भन्नु पनि हो। त्यसैले बहुपक्षीय परिषदको व्यवस्था यसै कारणले गर्दा भएको हो। प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे बारे अन्य सदस्यहरूले समेत आफ्नो राय राख्न, चेक एन्ड ब्यालेन्स गर्न र प्रधानमन्त्रीको अधिकारले आवश्यक परे नियन्त्रण गर्न, एउटा यो चेक एन्ड ब्यालेन्सको सिद्धान्तबाट हेर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ यदि प्रधानमन्त्रीले प्रस्ताव गरेको व्यक्ति तिनजना भन्दा बढी सदस्यहरूले रिजेक्ट गर्नुभयो भनेदेखि त्यसमा डिस्कस गर्न पाइँदैन, अर्को थप अर्को नयाँ व्यक्ति प्रस्ताव गर्नुपर्छ भनेर मैले यसरी राखेको छु। अघि अड्काउनको लागि बैठकमा नजाने प्रचलन उदाहरणहरू हामीले हेरे, उहाँले चाहिँ राख्नु भएको छ, यदि बैठक कल गरेको छ अध्यक्षले तर त्यो बैठक नबसोस् भनेर अड्काउनको लागि अर्को मान्छे नजाने नियत उसले चाहिँ कारणवश उसले नियतवश नै नजाने सोच्यो भनेदेखि त यो संवैधानिक परिषदको बैठकको कहिले कहिले कोरम पुग्न अप्ठ्यारो हुनसक्ने अथवा विभिन्न कोडबाट अप्ठ्यारो हुनसक्ने स्थिति आउन सक्छ। त्यसैले यस्तो नियत राख्नेलाई पनि हामीले अब सोच्न जरुरी छ, किनभने राजनीतिमा यो हुन्छ हामीलाई थाहा छ, तर राजनीतिमा यो हुन्छ भनेर हामी यसै गरी यता स्थितिमा चल्ने हो कि नयाँ कोडबाट संविधान यो नेपालको संविधानलाई कसरी चलायमान बनाउने ढङ्गबाट हामीले प्रस्तुत हुने हो, यसमा हामी एकदमै क्लियर हुनुपर्छ। यदि तेस्रो पटक पनि दोस्रो पटकसम्म ठिक छ, अब मान्छे बिरामी वस्तुहरू छन् भने पनि यो दोस्रो पटकको बैठकसम्म हल गरिसक्नुपर्छ, तर तेस्रो पटक पनि उपस्थित हुँदैन भनेदेखि तेस्रो पटकमा चाहिँ उसको निर्णयको मत हुँदैन भनेर हामीले मान्नुपर्छ र उसको अनुपस्थितिलाई पनि उपस्थिति जसरी गणपूरकमा हामीले गर्नुपर्छ। यदि यसो गरेनौँ भनेदेखि फेरि अप्ठ्यारोमा पार्ने नीति चाहिँ हुन सक्छ, यो चाहिँ जो कसैले पनि प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने नीतिमा जान सक्छ। त्यसैले गर्दाखेरि यसको बारेमा हामीले सोच्न जरुरी छ। अब हेर्नुहोस्, पत्राचारको कुरा आउँछ, यो चाहिँ विगतको नजरमा पनि अब हाम्रो मलाई लाग्छ हाम्रो अहिले हुनुभएको प्रधानमन्त्रीज्यूले चाहिँ मैले सूचना पाइनँ भन्ने किसिमको कुरा चाहिँ पहिला गर्नुभएको थियो जस्तो लाग्छ, त्यसैलाई मैले सोचेर अहिलेको के छ भने, विधेयकमा प्रस्ताव गरेको परिषदको बैठक बस्ने मिति समय र स्थानको जानकारी सचिवले सदस्यलाई विद्युतीय माध्यमबाट समेत गराउन सक्नेछ भनेर भनेको छ। ठिक छ, मैले यसमा मेरो केही पनि प्रब्लम होइन, तर मैले छिद्र मात्र केलाउन खोजेको, कानुनका छिद्रहरू अब कहाँ हुन्छन्। विद्युतीय माध्यमबाट समेत भनेर भनेको छ, विद्युतीय माध्यम बाहेक चाहिँ के हो त, मूल चाहिँ के हो त भन्ने कुरा यसमा खुलाएको छैन। भोलि फ्याक्स गर्दैला, फ्याक्स गरिदिएर चाहिँ सूचना नपुगेको हुनसक्छ होइन, त्यसैले यो कानुनको क्षेत्रहरूमा हामी स्पष्ट हुन जरुरी छ।
यसमा एकदमै स्पष्टसँग लेखौँ, प्रस्तावित विधेयकमा चाहिँ यो विद्युतीय माध्यम मात्र समेत भनेको चाहिँ ठिक छ, यसले भन्न खोजेको औपचार तर लेखौँ, यसलाई चाहिँ लेख्नै पर्छ। अर्को स्लाइड गरिदिनु होला। यसरी यसमा चाहिँ नि यो बैठक बस्ने मिति, समय र स्थानको जानकारी सचिवले सदस्यलाई औपचारिक पत्र र विद्युतीय माध्यमबाट गराउनेछ भनेर लेखिदिउँ। तर औपचारिक चाहिँ कुन कुनलाई मान्ने त, विद्युतीय माध्यमलाई मान्ने कि पत्रलाई? किनभने पत्र त अलि ढिला पुग्ला, त्यो इन्टरनेटबाट त छिटै पुग्ला, तर कुनलाई औपचारिक मान्ने भन्ने सवालमा प्रश्न हुनसक्छ। औपचारिक चाहिँ हामीले पत्रलाई नै मान्नुपर्छ। कोही कोही बेलामा इमेल पठाइएला, त्यो इमेल डेलिभर त होला, फलाना मान्छेले पाउला, सम्बन्धित व्यक्तिले पाउला, तर उसले नहेरेको हुनसक्छ। भाइबर वाट्सएपमा सूचना पठाउला, नहेरेको हुनसक्छ, फेरि यतापट्टि त मैले सूचना पठाएँ अब आएन भनेर बैठक चलाउने हुनसक्ला। त्यही भएर यो कुराको लागि हामीले एकदम स्पष्टसँग औपचारिक पत्रलाई नै आधिकारिक मान्ने, तर विद्युतीय माध्यमबाट पनि पठाउने, विद्युतीय माध्यमको सूचनालाई चाहिँ एउटा रिमाइन्डरको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई ल बैठक छ है भन्ने कुरा सुसूचित गर्न मद्दत पुग्छ। अर्को स्लाइड गरिदिनु होला। अब निर्णयमा जाउँ, मेरो यसमा पनि संशोधन छ। प्रस्तावित विधेयकमा चाहिँ के छ भने, बैठकमा कुनै विषय सर्वसम्मतबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भनेर भनेको छ। अब अघिकै उदाहरणमा जान्छु म, अध्यक्ष एकजना र यदि तत्काल बहाल रहेका पदहरू जम्मा 4 मात्रै भए भनेदेखि त्यसको 50% भनेको त 2 भयो, भनेपछि बैठक 3 चलाउने भयो। अब यो 3 पनि यो प्रस्तावित विधेयकको अनुसार त के भयो भनेदेखि, एकजना अध्यक्ष उहाँ प्रस्ताव गर्ने भइहाल्नु भयो, 2 बहुमत कति त, एकजना, अर्को लगाइदिनु त, 2 बहुमत कति त, एकजना। अनि भनेको मतलब अध्यक्षले प्रस्ताव गर्नुभयो अनि यहाँ एकजनाले स्वीकृत गर्ने बित्तिकै अब त्यो निर्णय भयो त, यसो गर्न मिल्दैन, यसो हुनु हुँदैन। अध्यक्षले प्रस्ताव गर्ने, एकजना व्यक्तिले चाहिँ त्यसलाई चाहिँ प्रस्ताव स्वीकार गर्ने अथवा समर्थन गर्ने बित्तिकै निर्णय प्रक्रियामा जाने बित्तिकै हाम्रो यो सबै कुराहरू बिग्रिन्छ, संविधानको मर्म पनि हामीले पुरा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि के हुनपर्छ भन्दा, अध्यक्ष प्लस 4 सदस्यको अनिवार्य रूपमा निर्णय हुन जरुरी छ। पोलिटिकल पार्टीहरू यस्तो संवैधानिक निकाय जस्तो एकदम महत्त्वपूर्ण पदमा कुनै पनि व्यक्तिलाई नियुक्त गर्दै गर्दाखेरि एउटै पोइन्टमा किन आउन नसक्ने? हामीले त त्यहाँनिर एकदम क्वालिफाइड व्यक्ति पुर्याउनु पर्नेछ नि त। यो भागबन्डाको राजनीतिबाट माथि उठ्नको लागि भए पनि तपाईँहरू सबैजनाले यो कुरामा अग्री हुनैपर्छ। 4 निर्णय चाहिँ कम्तीमा मिल्न आवश्यकता छ। यदि हामीले टेक्निकल मान्छे, एकदमै इन्टेलेक्चुअल मान्छे, त्यो पदमा हुन लायकको मान्छे र त्यो त्यस्तो किसिमको पृष्ठभूमि भएको व्यक्तिलाई त्यो पदमा राख्न चाहन्छौँ भनेदेखि यो 4 निर्णय एकमत हुनको लागि कुनै पनि समस्या छैन जस्तो लाग्छ। त्यसैले अध्यक्ष र 4 सदस्यहरूको अनिवार्य रूपमा त्यहाँ चाहिँ निर्णय प्रक्रियामा उहाँहरूको मत हुन आवश्यकता छ। अर्को एउटा स्लाइड लैजानु होला। कारण मैले यहाँ भनेको छु, प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ। संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म सबैजनाको धारणा आओस् र सबैजनाको धारणा एकमत होस् भन्ने परिकल्पना गरेको कारणले गर्दाखेरि यही हुन आवश्यकता छ भन्ने कुरा मैले राखेँ। यो मेरो संशोधन हो, यहाँहरू सबैजनाले कपी पाउनु भएको छ। यिनै कुरा राख्दै माननीय सभापतिज्यूलाई मेरा संशोधनहरू, मैले दलभन्दा माथि उठेर यो नेपालको यो जुन राजनीतिक एक हिसाबले अस्थिरता अथवा चाहिँ जनताहरूको बढ्दो निराशा छ, यसलाई चाहिँ नि अलिकति भए पनि जनताहरूले ए राम्रो गरेछन् है भन्ने कुराहरू देखाउन सकिने तरिकाले चाहिँ मैले संशोधन प्रस्तावहरू गरेको कारणले गर्दाखेरि दलभन्दा माथि उठेर सबै मान्य सदस्यज्यूहरू, म सभापतिज्यू, मन्त्रीज्यू सबैजनालाई अनुरोध गर्दै मेरा यी संशोधनहरू ग्रहण गरिदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।